In association with Karuna Hospital, Budanilakan Chatera, Chunikhel, our medical partner. कार्यक्रम प्रसंग एक सवाल अनेकको एक अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु म एलपी शर्मा। दर्शकवृन्द, आज यहाँहरूको सामने एक फरक विधा र फरक विषयलाई हामीले छनौट गरेका छौँ प्रस्तुत गर्नका लागि। हामीले देख्दै भोग्दै आइराखेका छौँ कि कोही कसैसँग सम्पर्क हुँदा केही नोट गर्नु पर्यो, केही लेखेर दिनु पर्यो भने कसैले लेखेको एकदम स्पष्ट बुझिन्छ, अत्यन्त सुन्दर देखिन्छ त्यो राइटिङ। तर कसैले लेखेको कुरा बुझ्न पनि नसकिने किसिमको हुन्छ। यो ह्यान्ड राइटिङलाई ब्युटिफाई कसरी गर्न सकिन्छ, यसको सुन्दरतामा अरू चार चाँद लगाउन कसरी सकिन्छ, कसरी अरूले बुझ्ने र अरूलाई ह्यान्ड राइटिङको माध्यमबाटै वशीभूत गर्न कसरी सकिन्छ, यो एक विशेष विधा छ। यसलाई क्यालिग्राफी भन्छ र यो क्यालिग्राफी नेपालमा पनि धेरै इन्स्टिट्युटहरू छन् र यो एक इन्स्टिट्युट छ ह्यान्ड राइटिङ नेपाल, जसले क्यालिग्राफी सम्बन्धी ट्रेनिङ सञ्चालन गर्नुहुन्छ। आज विशेष गरेर यो क्यालिग्राफी के हो, आफ्नो लेखन कलालाई, आफ्नो ह्यान्ड राइटिङ स्किललाई कसरी ब्युटिफाई गर्न सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ, कसरी सुन्दर बनाउन सकिन्छ, यस सम्बन्धमा कुरा गर्नका लागि ह्यान्ड राइटिङ इन्स्टिट्युटका दुईजना आमन्त्रित अतिथिहरू हाम्रा सामु हुनुहुन्छ। एकजना हुनुहुन्छ प्रशिक्षक लीलाबहादुर विश्वकर्मा, जो मेरो दायाँपट्टि हुनुहुन्छ, र अर्को एकजना प्रशिक्षार्थी हुनुहुन्छ मनिष श्रेष्ठ, मेरो बायाँपट्टि हुनुहुन्छ। आज उहाँहरू दुईजनासँग बसेर हामीले यही क्यालिग्राफी र यसले प्रदान गर्न सक्ने जुन एउटा स्किल हो, अब यस र यसको महत्त्व के हो, यस बारेमा हामीले आजको यस बसाइमा अन्तर्संवाद गर्छौँ। केही प्रयोगात्मक पनि हामीले गरेर देखाउँछौँ। अब विलम्ब नगरी म उहाँहरू दुवैजनालाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ दुवैजनालाई यस कार्यक्रममा। नमस्ते, धन्यवाद सर। अब सर, हाम्रो अन्तर्संवादको सिलसिला यसैबाट सुरु गरौँ। लीलाबहादुर सर जुन प्रशिक्षकको रूपमा हुनुहुन्छ ह्यान्ड राइटिङ इन्स्टिट्युट नेपाल। हजुर, ह्यान्ड राइटिङ इन्स्टिट्युट नेपाल। अब हाम्रा आम दर्शकहरूले बुझ्ने गरी बताइदिनुहोस्, यो क्यालिग्राफी के हो र यो आम विद्यार्थीहरूको लागि यो आवश्यक किन पर्छ? बेसिकली क्यालिग्राफी भन्ने शब्द हाम्रो नेपाली शब्द नभएर यो आयातित शब्द हो। यो ग्रिक शब्द हो। यो रोमन ग्रिकहरूको सभ्यताको विकास सँगसँगै उहाँहरूको आफ्नो शब्दको रूपमा विकास भएको शब्द हो क्यालिग्राफी। यो दुई शब्दले बनेको छ, कालोस र ग्राफियन। कालोसको अर्थ हुन आउँछ ब्युटी, सुन्दर, र ग्राफियनको अर्थ हुन आउँछ राइट, लेख्नु। भन्नुको अर्थ एउटा सुन्दर लेखन होइन, टु ब्युटिफाई राइटिङ, एउटा आफ्नो लेखन शैलीलाई, आफ्नो लेखन कलालाई चाहिँ सुन्दरता भर्ने एउटा यो सिप हो। अब यसको महत्त्व यसको चाहिँ धेरै छन्। अब यसलाई कहाँबाट सुरु गर्ने, कहाँबाट अन्त्य गर्ने भन्ने भन्दा पनि अहिले हामीले उठाइरहेको विषय भनेको चाहिँ अघि सरले सुरुवातमै भन्नुभयो, एउटा कसैले राम्रो अक्षरलाई त पक्कै पनि मन पराउँछ, कसैले राम्रो अक्षर खोजिराख्दाखेरि पनि राम्रो अक्षर पाइरहेको हुँदैन, कसैले राम्रो अक्षर लेख्न चाहिरहेको हुन्छ उसले सकिरहेको हुँदैन, अनि एउटा कसैले राम्रो अक्षर लेख भनिरहेको हुन्छ तर लेख्ने व्यक्तिलाई गाह्रो भइरहेको हुन्छ, अनि लेख भन्ने व्यक्तिले पनि यसरी लेख भन्न सकिरहेको अवस्था हुँदैन। त्यस आधारमा भन्ने हो भने यो क्यालिग्राफी भन्ने एउटा जुन विषय छ, यो गहन विषय हो। यसलाई चाहिँ एउटा शिक्षण क्षेत्रदेखि लिएर विभिन्न क्षेत्रमा चाहिँ यसको एउटा प्रयोग हुन सक्छ। यसको प्रयोगताको, यसको उपयोगिताको व्यापकता चाहिँ धेरै गहिरो छ र यसको गहन छ होइन। त्यसमा हामी जान नसकौँला। यसको हिस्ट्री के छ, कहिलेदेखि यसको प्रयोगमा आएको छ, नेपालमा चाहिँ यो कहिलेदेखि सुरु भयो, के छ? अब यसको हिस्ट्रीको कुरा गर्ने हो भने मैले अघि पनि ब्याक टु रोमन एन्ड ग्रिक सिभिलाइजेसन
होइन त्यो समयदेखि नै उहाँहरूले चाहिँ नि यसको सुरु गर्नुभएको हो सुरुमा चाहिँ उहाँले कुनै अब्जेक्टलाई कुनै वस्तुलाई एउटा आधार मान्नुहुन्थ्यो आज सरले मैले सरसँग बोलेको कुरा त हामी प्रत्येक सुन्न सक्छौँ यसलाई शब्दमा कसैले उतार्छ भनेदेखि त्यो के हो त एउटा ठोस प्रश्न त्यहाँ छ नि त आज हामीले त्यो ध्वनिको माध्यमबाट सरले मलाई प्रश्न सोध्नु भएको छ मैले सरलाई जवाफ दिइरहेको छु भने यो त ध्वनिको माध्यमबाट हामीले भनेका र बोलेका कुरा सुनिरहेका छौँ तर यसलाई कसरी सुनिरहेको छ हामीलाई कसरी हेरिराख्नु भएको छ भने उहाँहरूले त्यसलाई चाहिँ स्क्रिप्टेड गर्नु पर्यो भने कसरी गर्नुहुन्छ त्यो अक्षर हो त्यो अक्षरको उत्पत्ति गर्ने चाहिँ उहाँहरू हुनुहुन्छ नेपालको सिलसिलामा फर्किने हो भने क्यालिग्राफी भनेर नेपालमा त्यसको व्यक्तिगत रूपमा धेरै समय पर्छ दशकौँदेखि त्यो क्यालिग्राफीलाई एउटा शब्दहरूलाई निर्माण गरेर बस्नुभएको हाम्रो सरहरू हुनुहुन्छ यद्यपि यसलाई संस्थागत रूपमा शिक्षण क्षेत्रहरूमा यसलाई संस्थागत गरेको चाहिँ हामीले कमै पाएका छौँ हामीले इभन टियु अब नेपालको पुरानो विश्वविद्यालय त्यहाँ पनि हामीले चाहिँ यसको बारेमा जिज्ञासा राख्यौँ उहाँहरूले के भन्नुभयो भने क्यालिग्राफी भन्ने सब्जेक्ट र यसको चाहिँ एउटा शिक्षणमा यसलाई चाहिँ हामीले एज अ करिक्युलमको रूपमा डेभलप गर्न सकेको चाहिँ छैनौँ निकट भविष्यमा आएछ भने जानकारी गरौँला भनेर उहाँहरूले भन्नुभयो त्यहाँबाट हामीलाई के खड्क्यो भने अब हामी सबै राम्रो अक्षर पढ्न चाहन्छौँ राम्रो अक्षर लेख्न चाहन्छौँ देख्न चाहन्छौँ हामी हाम्रा भाइ बहिनीहरूबाट अथवा भनौँ हाम्रो छोराछोरीबाट अथवा भनौँ हाम्रो यदि शिक्षक हुनुहुन्छ भने विद्यार्थी भाइ बहिनीहरूबाट अभिभावक हुनुहुन्छ भने आफ्नो छोराछोरी अथवा भाइ बहिनीहरूबाट अथवा हाम्रो साथीभाइहरूबाट राम्रा अक्षरको अपेक्षा गर्छौँ होइन भने तर त्यसको लागि चाहिँ के हुनसक्छ त भनेर चाहिँ हामीले पनि अलिकति वर्कआउट गऱ्यौँ अलिकति होमवर्क गऱ्यौँ मेरो सरिदय मित्र हुनुहुन्छ विजय कुमार पाखरिन उहाँसँगको मेरो भेटघाटले मलाई चाहिँ यो विषयमा अलिकति आकर्षित गर्यो अनि त्यसै क्रममा चाहिँ हामीले अब क्यालिग्राफीलाई आधार बनाएर बच्चाहरूको सुन्दर हस्तलेखनलाई हामीले चाहिँ प्रोत्साहन गर्दै हामी आजसम्म आइपुगेका छौँ अब यो बडा राम्रो प्रसङ्ग सरले लिएर आउनुभयो होइन एउटा सुन्दर हस्तलेखनले मान्छेलाई तुरन्त प्रभावित पार्छ पक्कै पनि के सुनेको छु मैले भन्दाखेरि आफूले पढ्दा ओर्दाखेरि पनि परीक्षाको समयमा पक्कै पनि अब राम्रो एक्सप्रेसन दिनुभयो राइटिङ तपाईँको राम्रो भयो भने त्यो जसले कपी चेक गर्छ जाँच गर्छन् नि उहाँहरू चाहिँ अत्यन्त प्रभावित हुनुहुन्छ चाहे त्यो प्रश्नले सोधेको जवाब ठ्याक्कै नआइसक्दा पनि ह्यान्ड राइटिङको प्रभाव पर्छ भन्ने चाहिँ मैले कतै सुनेको थिएँ होइन त्यसकारण महत्त्वपूर्ण सरले कुरा के उठाउनु भने जसले पनि राम्रो लेखम राम्रो एक्सप्रेसन होस् भन्ने त चाहन्छ पक्कै पनि तर पनि अब ऊ चुकिराखेका हुन्छ कि अब सरले यस्तो कुनै प्रसङ्ग आफू त प्रशिक्षकको हैसियतमा हुनुहुन्छ जसले सुरुमा चाहिँ ह्यान्ड राइटिङ एकदमै वर्स्ट थियो सरकोमा आएर ट्रेनिङ लिइसकेपछि चाहिँ नि एकदम चाहिँ बेस्ट भएको चाहिँ त्यस्तो अनुभव छ सरले धेरै राम्रो प्रश्न उठाइदिनु भयो प्रश्नको लागि धेरै धेरै धन्यवाद 61 सालदेखिको मेरो टिचिङ प्रोफेसन 72 मैले टिचिङ कन्टिन्यू गरेँ लगभग 12 वर्ष मैले शिक्षण पेसामा मैले आबद्ध हुँदाखेरि मैले स्कुलले साना भर्खरै पेन्सिल समाउने 3.5 वर्ष कटेका साना नानीहरू जो प्री स्कुलमा आउनुहुन्छ उहाँहरूदेखि लिएर मैले 11-12 को विद्यार्थीहरूसँग पनि मैले पढाउने उहाँहरूसँग साक्षात्कार गर्ने मौका पाएको थिएँ त्यस क्रममा मलाई के अनुभव भयो भन्दाखेरि र मैले इभन त्यो बेला त एसएलसी भनिन्थ्यो अहिले एसई भनेर भनिन्छ त्यसको कपी करेक्सन गर्ने मौका पनि मलाई मिलेको थियो म सानो टिममा गएर मैले कपी पनि करेक्सन गर्ने मौका पाएको थिएँ त्यो सिलसिलामा मैले के अनुभव गरेँ भन्दाखेरि त्यहाँ मसँगै म त बोर्डिङ स्कुलमा टिचिङ गर्थेँ कार्यरत थिएँ अनि त्यहाँ त अब सरकारी स्कुलदेखि लिएर विभिन्न क्षेत्रमा कार्यरत रहनुभएका सर म्याडमहरू आएर कपीहरू चेक गर्नुहुन्थ्यो अनि म पनि त्यहाँ कपी चेक गर्न सामेल थिएँ र एउटा टिचरले एउटा शिक्षकले एउटा विद्यार्थीहरूको एउटा पर्फर्मेन्सहरूलाई इभ्यालुएसन गर्नुपर्दा उहाँहरूको पहिलो नजर भनेको त अक्षरमै जान्छ सरले उठाउनुभएको प्रश्न एकदम सही छ त्यो हुँदै गर्दाखेरि यदि अक्षरहरू राम्रा छन् सुन्दरको अर्थ यो हो टिचरले पढ्न खोज्दा के लेखेको छ विद्यार्थीले पढ्न छर्लङ्ग बुझ्नु पर्यो छोटो समयमै क्लियर हुनु एट अ ग्लान्स भन्छौँ नि हामी एक नजरमा छर्लङ्ग बुझ्नु पर्यो त्यसैमा घोटिएर बसिराख्नु त समय हुँदैन हो
त्यसै क्रममा जब टिचरले चाहिँ नि त्यो छर्लङ एट अ ग्लान्स एक नजरमा छर्लङ्ग बुझ्नुहुन्छ उहाँलाई के लाग्छ भने कति राम्रो असर भन्ने चाहिँ त्यो इम्प्रेसन परिसकेको हुन्छ। अब विद्यार्थीले मानौ कुनै शब्द गलत गर्नुभयो, उहाँले स्पेलिङ मात्र गलत गर्नुभएको तर अर्थै त गलत भएको छैन नि त्यहाँ। उहाँले क्रस नगरेर अन्डरलाइन गर्नुहुन्छ र उहाँले मार्क्स केही मार्क्स कटाएर दिनुहुन्छ, थोरै कटाएर पनि मार्क्स चाहिँ दिनुहुन्छ। हो। अब भन्नुहोस् 10 वटा या 20 वटा प्रश्नमा एवमृतले 10 वटा 20 वटा प्रश्न विद्यार्थीले गरेको छ, त्यसमा चाहिँ नि अक्षर राम्रा छन्, सानातिना गल्तीहरू त्रुटिहरू पक्कै पनि हुन्छन्। ती त्रुटिहरूलाई चाहिँ नजरअन्दाज गर्दै शिक्षकले मार्क्स दिनुभयो भनेदेखि त विद्यार्थीको राम्रो मार्क्स आउने भयो नि त। तर त्यही कपी दोस्रो विद्यार्थीको जाँच्दाखेरि उसका पनि गल्तीहरू तिनै छन् तर अक्षरै बुझ्दैन भने टिचरले पुरै क्रस गर्ने हो, 0 मार्क्स दिने हो। अब भन्नुहोस् त, बडो राम्रो एकदम यो शैक्षिक क्षेत्रमा एउटा कपी जाँच्ने क्रममा भनौँ, इभ्यालुएसनको क्रममा चाहिँ धेरै महत्त्व राख्छ। यहीँबाट स्पष्ट हुन्छ, यसैबाट स्पष्ट हुन्छ क्यालिग्राफी र सुन्दर लेखन कतिको जरुरी छ भन्ने कुरा त यसैबाट स्पष्ट हुन्छ। एउटा सुन्दर हस्तलेखनको लागि, सुन्दर लेखनको लागि भनौँ, सुन्दर कुनै पनि हामी लेखन गर्छौँ या आर्ट गर्छौँ कुनै पनि क्षेत्रको लागि क्यालिग्राफीलाई चाहिँ कसैले आधार बनाउँछ भने कसैको युज 10% होला कुनै ठाउँमा, कुनैको युज 5% होला, तर युज चाहिँ छ नै, त्यसलाई आधार बनाउँछ भने त्यो एकदम राम्रो हुन्छ। अब म मनिष भाइपट्टि जान चाहन्छु कि अब हामीले लीला सरसँग यति कुराहरू गऱ्यौँ होइन, अब क्यालिग्राफीको एउटा प्रशिक्षार्थीको हैसियतमा तपाईँ हुनुहुन्छ। अब पहिलो कुरा मलाई यो बताइदिनुहोस् कि आफ्नो हस्तलेखन अलिकति नबुझिने, अलिकति खराब भएको अवस्थाबाट तपाईँ ह्यान्डराइटिङ इन्स्टिच्युट नेपालमा गएर अथवा क्यालिग्राफी इन्स्टिच्युटमा गएर मैले मेरो हस्तलेखनलाई राम्रो बनाउँछु भन्ने सोच कसरी आयो? यो कसैले तपाईँलाई बतायो अथवा आफैमा उत्पन्न भएको? यसमा चाहिँ मेरो भाइहरू 2 जना हुन्छ क्या। अनि म कक्षा 12मा पढ्थेँ, बोर्ड पनि आउँदै थियो। अनि भाइहरू चाहिँ क्यालिग्राफीको लागि यहाँ सरकोमा आउनुभएको थियो क्या। अनि मलाई पनि सिक्नु चाहिँ मन थियो क्यालिग्राफी भनेर। अनि त्यतिखेर मेरो आर्टको विषय थिएन। अनि मम बाबाले पनि अब भाइहरूलाई त फ्री टाइम हुन्छ उनीहरूले सिकोस्। अनि अब मेरो त सर्टेन आइटीमा जान्छु भनेर थियो नि त मेरो। अनि त्यो विषय पढ्दैन अहिले त ध्यान नदेऊ भनेर भन्नुभएको थियो क्या। अनि त्यसपछि त्यो वर्ष त सिक्न पाएन। अनि अर्को वर्षमा चाहिँ मैले फाइन आर्ट्समै ब्याचलर्स जोइन भएँ। अनि त्यतिखेर चाहिँ त्यहाँ क्यालिग्राफी कोर्स थियो कि। अनि कलेजको क्यालिग्राफी कोर्स पनि इनफ नै थियो तर मलाई सिक्नु मन थियो नि त। त्यो भएर चाहिँ म भाइले जता सिकेको म पनि त्यही गएँ। अनि त्यही नै क्यालिग्राफी कन्टिन्यू गरेको मैले चाहिँ। अनि गार्जियनलाई क्यालिग्राफीबारे जानकारी नलेज थियो कि थिएन? थियो। हाम्रो गार्जियनलाई चाहिँ मेजरली चाहिँ हाम्रो ह्यान्डराइटिङमा नै इस्यु हुन्छ नि त सानोमा, प्रपर गाइडेन्स भएन अनि ह्यान्डराइटिङै इस्युज हुन्थ्यो। सो हाम्रो चाहिँ फ्यामिली फ्रेन्ड हो जो उहाँले विजय पाखरिन भन्नुभयो, उहाँ चाहिँ फ्यामिली फ्रेन्ड हो। अनि उहाँले चाहिँ क्यालिग्राफी सिकाउनुहुन्छ, ह्यान्डराइटिङ पनि इम्प्रुभ हुन्छ भनेर चाहिँ बाहिर जानुभयो। अनि म चाहिँ प्राइमेरली चाहिँ क्यालिग्राफी नै भनेर चाहिँ निस्केको। अब एउटा काम गरौँ कि हाम्रो आम दर्शकहरूले पनि यही प्रसङ्गमा उहाँहरूले पनि देख्ने एउटा अवसर पनि मिलोस् होइन, एउटा भिजुअल इन्स्ट्रुमेन्ट पनि हुन सकोस्। त्यसकारण भाइलाई पहिला जोइन गर्दाखेरि आफ्नो हस्तलेखन कस्तो थियो र क्यालिग्राफी इन्स्टिच्युट जोइन गरिसकेपछि अहिलेको अवस्था कस्तो, एक्चुअली प्र्याक्टिकल्ली त्यहाँ लेखेर केही देखाइदिउँ न। त्यो क्यालिग्राफी पेनबाट कि रेगुलर पेनबाट? रेगुलरबाट गरे पनि हुन्छ, पेनबाट अब दुवै कस्तो हुन्छ? सहज हुन्छ। नर्मलबाट देखाइदिउँ पहिला? नर्मलबाट हुन्छ। मेरो चाहिँ लाइक अलि ह्यान्डराइटिङ चेन्ज गर्न सक्छु है। ए होइन, ठिक छ। हस्, यो देखिन्छ कि नै? टक्क देखाउन पनि सकिन्छ। हजुर, यसो यतातिर सो गर्दाखेरि सबैले देखिहाल्नुहुन्छ। हुन्छ। यो चाहिँ अहिले मेरो रेगुलर नर्मल ह्यान्डराइटिङ।
ए यो नर्मल हो हजुर यसमा के लेखिएको छ दिस इज जस्ट एन ट्रायल फर ह्यान्ड राइटिङ ए दिस इज जस्ट ट्रायल अफ ह्यान्ड राइटिङ हजुर यो नर्मल हो क्यालिग्राफी पेनबाट लेख्दा कस्तो क्यालिग्राफी यो चाहिँ 3 नम्बरको निब हो अलिकति मोटो हुन्छ है क्यालिग्राफीमा चाहिँ यो च्यान्सेरी स्क्रिप्ट भनेर छ इटालिक स्क्रिप्ट भन्छ फ्यामिली चाहिँ क्यालिग्राफीमा चाहिँ अहिले बेसिकली 3टा फन्ट फ्यामिली छ एउटा चाहिँ यो इटालिक भयो अर्को चाहिँ गथिक हजुरहरूले देख्नुभयो होला यो जुन सर्टिफिकेट लेख्छ नि त्यो ब्लकवाला लेटर त्यो भयो अनि यो चाहिँ च्यान्सेरी यो चाहिँ इटालिक भयो मोर क्लोजली रिलेटेड टु हाम्रो कम्प्युटरमा फन्टहरू सेरिफ फन्टहरू हुन्छ नि सेरिफ सेन्स सेरिफ तिनीहरूसँग हुन्छ सेन्स सेरिफ सरी भयो अनि त्यसपछि अर्को चाहिँ मोडर्न स्क्रिप्ट भनेर छ त्यो चाहिँ अलिकति क्लोज टु ह्यान्ड राइटिङ छ हाम्रो त्यसमा चाहिँ पेनहरू पनि अलिक डिफ्रेन्ट चलाउनुपर्छ बढी सेम हो दिस इज a trial for handwriting हजुर यो चाहिँ हाम्रो इटालिकमा ठिक छ यति भएपछि बुझिहाल्यो कुरा थाहा भइहाल्यो यसो सो गरौँ सो ब्युटिफुल दिस इज एन ट्रायल फर ह्यान्ड राइटिङ सो ब्युटिफुल बहुतै राम्रो छ अत्यन्तै राम्रो मोर स्टाइलिस एकदमै राम्रो एकदमै राम्रो ह्यान्ड राइटिङ यो भाइलाई मैले सोधौँ यो चाहिँ कर्सिभ राइटिङ पनि यसैमा बेस हो कर्सिभ राइटिङ पनि यसैमा भेट्छ यो चाहिँ लाइक स्केलेटन भनौँ न हाम्रो फुल राइटिङमा यो चाहिँ स्केलेटन भयो यसमा हाम्रो रेगुलर पेनमा गर्नुभयो भने चाहिँ यसमा अलिकति गाइडेन्स कम हुन्छ हातमै भयो यसमा चाहिँ अलिकति रुलरमा लाइन तानेको जस्तो हुन्छ क्या होइन रेगुलर पेनबाट पनि बहुतै राम्रो छ नि अगाडिपट्टि धेरै राम्रो छ रेगुलर पेनबाट नर्मल राइटिङमा आयो नि त अघि त्यो बहुतै राम्रो छ धेरै राम्रो छ ल यो अत्यन्त यो हरेक विद्यार्थीहरूलाई आवश्यक पर्ने स्किल राइटिङ स्किल रहेछ जस्तो लाग्यो वास्तवमा मलाई चाहिँ अब हामी एक छोटो विश्राममा जानेछौँ त्यसपछि अन्तर्संवादको सिलसिलामा पुनः जोडिनेछौँ कार्यक्रममा सर दुवैजनालाई पुनः स्वागत छ अब लीला सर म सरपट्टि एकचोटि फेरि जान्न चाहन्छु कि यति धेरै इन्स्ट्रुमेन्टहरू छ यहाँ आज हाम्रो टेबलमा हजुर क्यालिग्राफीको लागि हजुर अब यसमा युज हुने खास गरी इन्स्ट्रुमेन्टहरू के युज गर्नुपर्छ क्यालिग्राफीको लागि हो अब क्यालिग्राफीको लागि धेरै किसिमका पेनहरू हुन्छन् ती पेनहरू विभिन्न एङ्गलमा कट भएका जस्तै उदाहरणको लागि यहाँ हेरौँ हामी यो पेनको सेट पेन छ अनि निबका सेटहरू छन् यसमा 5वटा निबहरू छन् पेनमा सहित गरेर अब यी निबहरू चाहिँ हरेक निबहरू चाहिँ नर्मल्ली 45 डिग्रीको कोणमा काटिएको हुन्छ यो हामीले सार्पनेस हेर्न सक्छौँ यो निबको सार्पनेसहरू हेर्न सक्छौँ त्यो 45 डिग्रीको कोणमा काटिएको हुन्छ त्यसलाई हामीले 45 डिग्रीकै कोणमा राखेर हाम्रो पेनलाई राखेर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ जस्तै अघि हाम्रो मनिष बाबुले लेख्दाखेरि चाहिँ नि त्यो पेनलाई होल्ड गरेको उहाँले क्यामेरामा फोकस गर्नुभएको थियो उहाँले जबसम्म त्यो राख्नु भएन पेनले लेखेको थिएन उहाँले फेरि त्यसलाई अलिकति निब्स इङ्कसँग कनेक्ट गर्नुभयो र अनि अलिकति जग गर्नुभयो र उहाँले लेख्न सुरु गर्नुभयो इङ्कको फ्लो आयो त्यो हुन्छ अनि हामीले चाहिँ यो क्यालिग्राफीको निबलाई जब हामी युज गर्छौँ लेख्दाखेरि
क्यालिग्राफी निबले हाम्रो हातको पेन कसरी समाइरहेको छौँ त्यसलाई एकदम गाइड गरिदिन्छ। अब त्यसले के फाइदा हुन्छ त हामीलाई फ्युचरमा भन्दाखेरि हाम्रो हातले पेन कसरी समाइरहेको छ, पेन कहाँनिर समाउने होइन, पेनलाई कसरी समाउने, कहाँनिर समाउने र कसरी राख्ने कपीमा भन्ने 2-3टा कुरामा चाहिँ यो पेन आफैले गाइड गर्छ। यो चाहिँ अदृश्य कुराहरू हुन्, नबोलिने, थाहा नहुने, तर हामीले प्र्याक्टिकली गर्नुपर्ने कुराहरू हुन्। त्यो कुरामा गाइड गर्ने भएर अनि क्यालिग्राफीलाई बेस्ट जसले बनाउँछ उसको हस्तलेखनमा उसले चाहे भन्दा डबल सुधार चाहिँ आउँछ। यो क्यालिग्राफी निबहरूको फाइदा थियो। अब यसले चाहिँ अब अघि मनिषजीले गर्नुभयो, मनिष भाइले गर्नुभएको जस्तै अब अक्षरलाई कस्तो अक्षर बनाउने, कस्तो सेप निकाल्ने, मलाई ए चाहियो, मलाई ए चाहियो, त्यो एलाई म कस्तो ए बनाउने भन्ने कुरा चाहिँ यो निबको सहायता बनाउन सकिन्छ। यसको स्ट्रक्चरै चेन्ज गर्न सकिन्छ। जस्तै हामीले विभिन्न किसिमको ए देखेको छौँ नि त, हामीले क्यालिग्राफी भनेर हेर्ने हो भने विभिन्न सेपका, विभिन्न डिजाइनका एहरू देख्छौँ, डिफरेन्ट अल्फाबेटमा हो। तर त्यसलाई होइन, मलाई चाहिँ फरक किसिमको चाहियो। अब हजुरको नाम एलपी शर्मा छ, मलाई एल चाहिँ मलाई सुरुको अक्षर एकदम सुन्दर लेख्न मन लाग्यो, मेरो एल स्टार्टिङ एकदम राम्रो होस् भनेर भन्यो भने तपाईँले त्यो लेभलको एल डिजाइन गर्न सक्नुभयो नि त। त्यो सहायता तपाईँले क्यालिग्राफी पेनबाट मात्र पाउनुहुन्छ। यो नेपाली इङ्ग्लिस दुवैमा हुन्छ नि। हो, अब त्यसमा हामी सेकेन्ड फेजमा आउँछु। अब क्यालिग्राफी अब इङ्ग्लिसको लागि र नेपालीको लागि क्यालिग्राफी निब फरक छन्, तर त्यसको कटिङ चाहिँ एउटै हुन्छ, फेरि कटिङ चाहिँ एउटै नै हुन्छ। तर हामीले त्यो निबको सहायताले नै जति पनि हाम्रो जस्तै हाम्रो राइटिङहरू देख्छौँ, जस्तै अब विशेष गरी चाहिँ हामीलाई कहाँबाट थाहा भयो भने क्यालिग्राफीको प्रयोग कहाँ रहेछ भनेर थाहा भयो भनेदेखि चाहिँ विशेष गरी फिल्महरूको प्रोमोहरूमा, होर्डिङ बोर्डहरूमा जुन बन्छ नि एउटा प्रचार प्रसारको लागि चाहिँ बोर्डहरू बन्छ नि, बन्छ। अब जस्तै अब हजुरको यहाँ चाहिँ नि अब प्रसङ्ग एक सवाल अनेक, यो पनि एउटा क्यालिग्राफी एउटा कुनै निश्चित पेनले डिजाइन गरेको हो। पहिला यो फन्ट अहिले पनि डिजिटाइज भयो त, इजी बनाइयो नि अहिले त, कुनै व्यक्तिले डिजाइन। मेरो हस्तलेखन मेरो हस्तलेखन हो, अझै क्यालिग्राफी बेस तपाईँहरूको सहयोग लिएर गरेको भए त यो कति सुन्दर होइन। पक्कै पनि आज हजुरले हामीलाई यो एउटा प्लेटफर्म दिनुभएको छ, हजुरलाई मुरी धन्यवाद एलपी सर। यो कार्यक्रम आज लाइभ गइरहेको छ, हामी यही चाहन्छौँ यो कार्यक्रम चाहिँ एउटा माइलस्टोन बनोस्, यहाँबाट सुरुवात होस्। अब क्यालिग्राफी नेपालमा किन आवश्यक छ होइन, यो शब्दसँग हामी नजाउँ, कुन भाषाको शब्द कसले उत्पादन गर्यो त्यो आवश्यक भयो, हामीलाई आवश्यक रहेन। अब हामी के चाहन्छौँ, हाम्रा विद्यार्थी भाइ बहिनीले, मेरा छोराछोरीले, सम्पूर्णका छोराछोरीहरूले, भाइ बहिनीहरूले, शिक्षक साथीहरूका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको अक्षर राम्रो हुनु पर्यो। हामी अभिभावक, हामी शिक्षक, हामी जो छौँ हाम्रा पनि अक्षर राम्रो हुनु पर्यो। जब मैले राम्रो लेख्न सक्छु भने पो मैले मेरो छोरालाई, मैले मेरो विद्यार्थीलाई राम्रो लेख भन्न सक्छु। ठिक छ, मैले राम्रो लेख भन्न सक्दै गर्दाखेरि मैले नराम्रो पनि लेख्न सक्छु नि त, तर मैले नराम्रो लेख्छु भने तर राम्रो लेख्ने तरिका दिन सक्छु नि त। त्यो कुराहरू चाहिँ हामी बाँड्न चाहन्छौँ। यो कोर्स कति हुन्छ सर, कति महिना अवधिको हुन्छ, बेसिक हुन्छ, एडभान्स हुन्छ, के कस्तो किसिमको? अब कोर्सको विषयमा सरले कुरा गर्नुहुन्छ भने अब हामीले अघि शब्दलाई नै हामीले साक्षी राखेर भनिरहेका छौँ, क्यालिग्राफी इज अब एउटा वेग विषय हो, महासागर हो। एउटा महासागरमा तपाईँलाई कति आवश्यक छ, तपाईँलाई एक गाग्री पानी ल्याउने कि महासागरमा गएर एक अम्खरा ल्याउने कि होइन, मलाई सानो एउटा चाहिँ चढाउने एउटा चाहिँ उसमा एक अजुली मात्र ल्याउने कि मलाई एक थोप चाहिन्छ औँला जोपेर एक थोप मात्र ल्याउने त, अब त्यो तपाईँ हाम्रो आवश्यकता कुरा भयो। अब बेसिकली अब यहाँ विद्यार्थी भाइ बहिनीहरूले हेर्नुभयो होला, विद्यार्थी भाइ बहिनीको आमा बुवाले हेर्नुभयो होला, शिक्षण गर्ने शिक्षक साथीभाइहरू हेर्नुभयो होला, साथीहरूले हेर्नुभयो होला। अब उहाँहरूलाई म के भन्न चाहन्छु त भन्दाखेरि चाहिँ नि, यदि हामी ह्यान्डराइटिङ सुधार्न चाहन्छौँ, ह्यान्डराइटिङलाई चाहिँ नि अलिकति हिजोभन्दा आज बेटर अथवा सबैले पढ्न सक्ने बनाउन चाहन्छौँ भने यसको मिनिमम चाहिँ उहाँहरूले 45 दिनको कोर्स, 2 महिनाको कोर्स, 90 दिनको कोर्स चाहिँ गर्नुभयो भने हरेक 2 घन्टाको हिसाबले हाम्रो त्यति चाहिँ उहाँहरू हाम्रो गाइडलाइन्समा बस्नुभयो भने उहाँहरूको ह्यान्डराइटिङ चाहिँ राम्रो हुन्छ, त्यो स्किल उहाँले प्राप्त गर्नुहुन्छ। हामीले 15 दिनमा पनि ह्यान्डराइटिङ सुधारेको रेकर्ड पनि छ। तर यसमा चाहिँ कस्तो हुन्छ, म्युचुअल वर्किङ हुन्छ। आज सरले हामीलाई म्युचुअल वर्किङहरू भइरहेछ नि त, सरले मलाई प्रश्न गर्ने, मैले सरलाई जवाफ दिने,
सरले प्रश्न नगर्ने हो भने त मैले जवाफ के दिने त भनी अड्किन्छु। भनाइको अर्थ विद्यार्थी भाइ बहिनीको त्यत्तिकै मेहनत, प्यारेन्ट्सको अथवा अभिभावकको त्यत्तिकै साथ सपोर्ट र हाम्रो त्यत्तिकै मेहनत रह्यो भने हामीले 15 दिनमा पनि हामीले ह्यान्डराइटिङ सुधारेको छौँ। तर त्यसमा के हामीले एउटा चाहिँ नराम्रो पक्ष के पायौँ भन्दाखेरि बच्चाले ह्यान्डराइटिङ चाहिँ सुधार्यो तर उसको बानी बसेन। 15 दिन सिकेको बच्चा 45 दिन पुग्दाखेरि फेरि ऊ पहिलाकै फर्ममा आयो। त्यसले गर्दाखेरि मैले अघि 45 दिन 2 महिना र 90 दिन किन भने त भन्दाखेरि 15 दिन उसले सिक्छ, 15 दिन हामी उसको चाहिँ फलोअप क्लासमा बस्छौँ, ऊ हामीसँग चाहिँ रेगुलर आउनु पर्दैन, केही ग्याप राखेर आउँछ। अनि 15 दिन हामी उसको चाहिँ उसको ह्याबिट टेस्ट गर्छौँ, ह्याबिट टेस्ट गर्छौँ ताकि उसले होमवर्क क्लास वर्कमा कस्तो गरिरहेको छ। अब उसको हामी होमवर्क क्लास वर्क कपी पनि फलो गर्छौँ। पुरा ह्याबिचुअल भयो कि हो, ऊ ह्याबिटमा आयो कि आएन। हामी सधैँ बिहान 6 बजे उठ्थ्यौँ, आज शनिबार थियो 6 बजे निन्द्राले छोड्यो नि त, सुत्नु त 8 बजीसम्म सुत्न पाइन्थ्यो होला नि त। त्यो ह्याबिटमा परेको पर्ने उसको सिक्ने कलाहरू त्यो पनि हामी टेस्ट गर्छौँ। त्यो चाहिँ हाम्रो सिकाइको पद्धति छन्। त्यो भएर एक्ज्याक्टली मैले सरलाई यति दिन भनेर मैले भन्ने नि त, तर हाम्रो प्र्याक्टिकल एक्सपिरियन्स यो पनि छ त मैले सेयर गरेँ। त्यो एडभान्स कोर्सहरू पनि छ यसमा? छ, यसमा चाहिँ बेसिक कोर्स छ, इन्टरमिडिएट कोर्स छ र एडभान्स कोर्स छ। अब बेसिक कोर्समा हामीले क्यालिग्राफीलाई बनाएको छौँ। हामीले सुरुमा चाहिँ हामीले सिकाउने कुराहरू केही छन्, म सरलाई देखाउन सक्छु। यहाँ हाम्रा केही आधारभूत कुराहरू हामीले केलाई आधार मानेर सिकाउँछौँ भन्ने कुराहरू चाहिँ मैले अब देख्दाखेरि यो अलिकति अचम्म लाग्ला। अब हामीले यस्ता यस्ता कुराहरू सिकाउँछौँ सुरुमा। यहाँ अक्षरको कुनै पनि छनक आउँदैन, बेसिक यो कुनै पनि अक्षर देख्नु न तपाईँ, तर अक्षरका अङ्गहरू यहाँ छन्। यो कुरा यस्ता कुराहरूबाट सिकाउँछौँ होइन। अब यस्ता कुराहरू हामीले चाहिँ प्र्याक्टिस गराउँछौँ। हजुर, बिगिनर्स भनौँ या जो हामीसँग ह्यान्डराइटिङ सुधार्न आउनुहुन्छ उहाँहरूलाई सुरुमा गर्नुपर्ने कामहरू हामी यस्तो गराउँछौँ। यसको लागि कपी नै फरक छ। जस्तै देख्नुभयो होला हजुरले यहाँ कोठा कोठा भएको कपी देख्नुभयो होला होइन, यो कपी नै फरक छ। यो हामीले आफैले चाहिँ गरेको कपीहरू हो। यसको टोटल जोमेट्रिक छ, यो त्यति कोठा बनेको छैन होइन। अब अहिले साना भाइ बहिनीहरूलाई चाहिँ जो बिगिनर्सहरू हुनुहुन्छ उहाँहरूलाई स्क्वायरवाला कपी होइन स्कुलहरूले राखेर चाहिँ त्योभित्र लेख्न लगाउने छ। तर ती कपीहरू राइटिङको लागि भनेर ती कपीहरू होइनन्, मात्र बच्चाहरूले एउटा कोठाभित्र एउटा अक्षर लेखोस् ताकि उसलाई त्यो एउटा चाहिँ एउटा लिमिटेसन क्रिएट गरिदिएको मात्र हो होइन। त्यो भएर हामीले यी कपीहरूलाई चाहिँ फलो गर्छौँ। यस्ता यस्ता स्ट्रोक्सहरू चाहिँ हामीले फलो गरिरहेका हुन्छौँ। यस्ता यस्ता स्ट्रोक्सहरू यसलाई हामी स्ट्रोक्स भन्छौँ होइन। यी कुराहरूलाई हामीले चाहिँ प्र्याक्टिस गराउँछौँ विद्यार्थीहरूलाई। अनि अघि मैले देखाएँ जस्तै यो प्र्याक्टिस गराउँछौँ। अनि त्यसपछि हामीले चाहिँ हामी लगभग यसमा जम्प गर्छौँ। अनि अलि अक्षरमा आउँछौँ हामी। अनि यी अक्षरहरूमा उनीहरूको हात बसिसकेपछि अनि मात्र हामी शब्दहरूमा जान्छौँ, वर्डमा जान्छौँ। अनि वर्डमा गइसकेपछि चाहिँ अनि हामी विद्यार्थीहरूलाई लगभग विद्यार्थीहरूकै कुराहरू नि हामीले लेखेको केही तयार केही छन्। यसरी चाहिँ हामी उनीहरूको राइटिङहरूलाई अनि यसरी चाहिँ हामी यसरी स्क्रिप्टेड गर्छौँ। हामी रिजल्ट चाहिँ यस्तो आउँछ, यसरी गर्छौँ। अनि हामीले विभिन्न कुरा राखिरहेको विद्यार्थीहरूले लेखेका कुराहरूलाई चाहिँ यसरी सेभ गरिराखेको छौँ। त्यो भएर अलिकति एउटा भनौँ न एउटा चिया बनाउनको लागि चियाको स्वाद त फाइनलमा एउटा हुन्छ, पानी चाहियो, चिनी चाहियो, चियापत्ती चाहियो, ग्यास चाहियो, पकाउने भाँडो चाहियो, न एउटा चिया बन्छ, कपमा चिया आउँछ होइन। यो ह्यान्डराइट सुन्दर हस्तलेखन बन्नको लागि पनि धेरै कुराहरू छन्। अब सर हामी कार्यक्रमको अन्तिम किनारामा धकेलिसकेका छौँ। हजुर सर। अब एउटा छोटो जिज्ञासा म सरलाई राख्छु कि अब यो क्यालिग्राफी यति राम्रो त्यो स्किल तपाईँहरूले प्रदान गर्दै हुनुहुन्छ, इन्स्टिट्युट छ, ट्रेनिङ दिँदै हुनुहुन्छ, कतिको हो त अनि हिजोभन्दा आजभन्दा भोलि ट्रेनिङ लिन आउने प्रशिक्षार्थीहरूको सङ्ख्या वृद्धि हुँदै गइरहेछ कि उस्तै छ कि नर्मल चाहिँ कस्तो छ? सर ह्यान्डराइटिङ सिक्न आउने विद्यार्थीको सङ्ख्या दिनानुदिन यसको सङ्ख्या बढ्दो छ। नराम्रो अक्षर को चाहन्छ र राम्रो अक्षर को चाहँदैन भन्ने दुईवटा प्रश्नहरू त्यत्तिकै महत्त्वपूर्ण छन्।
अहिले तपाईँको एकदम साना भाइ बहिनीदेखि लिएर अहिले पनि मेरो इन्स्टिट्युटमा क्लास भइरहेको छ 8 बजेदेखि क्लास छ होइन म यहाँबाट कार्यक्रम सकेर म क्लास जोइन गर्न जाने हो होइन त्यहाँ तपाईँको चाहिँ नि एक क्लासको नानीहरूदेखि लिएर तपाईँको स्कुल लेभलको 8, 9, 10 पढ्ने पनि हुनुहुन्छ 11, 12 पढ्ने विद्यार्थीहरू पनि आउनुहुन्छ जो जस्तै अब विशेष गरी लोकसेवा दिने साथीहरू उहाँहरू चाहिँ अहिले अलिकति त्यो जमात बढ्दो छ उहाँहरूलाई राम्रो अक्षर चाहियो होइन उहाँहरूले एक्जाम दिनुपर्ने हुन्छ लोकसेवाको सधैँ त्यो मल्टिपल चोइस क्वेसन त आउँदैन उहाँहरूको थ्योरिटिकल क्वेसन पनि हुन्छ होला त्यस कारणले गर्दाखेरि लोकसेवाको तयारी गर्दै गरेको साथीहरू धेरै आउनुहुन्छ एकदम यसको संख्या बढ्दैछ सुन्दर हस्तलेखन र क्यालिग्राफीसँगको क्रेज चाहिँ बढ्दो छ नेपालमा अब मनिष भाइ अब हामी एकदमै कार्यक्रमको अन्तमा छौँ होइन क्यालिग्राफीको स्किल हामीले 15 दिन 30 दिन 45 दिन 60 दिन 90 दिनका बेसिक कोर्सहरू गर्दै गएपछि यो ह्याबिटले कतिको महत्त्व राख्छ सरले पनि भन्नुभयो होइन लेख्ने स्किल त हामी आयो तर प्र्याक्टिस आफ्नो भएन भने फेरि फर्केर उही ठाउँमा गएर बस्ने र हस्तलेखन बिग्रदै जाने सम्भावना कतिको हुन्छ त्यो चाहिँ अलिक बढी नै छ मेरो पनि यो जुन क्यालिग्राफी गर्न थालेपछि ह्यान्डराइटिङ अलिक इम्प्रुभ भएको थियो अनि त्यसपछि फेरि मेरो हात फ्र्याक्चर भयो कि मेरो अनि त्यसपछि चाहिँ मलाई त्यो पिकअप लिनलाई एकदमै टाइम लागेको थियो अनि जुन ड्युरेसनमा चाहिँ मैले सुरुमा सिकेको थिएँ नि अनि त्यो ड्युरेसनभन्दा अलिक बढी नै 2-3 वर्षै लागेको थियो मेरो ह्यान्डराइटिङ फेरि ब्याक टु जुन मैले 3 महिनामा सिकेको चिज फिर्ता लिएर आउनलाई मलाई 3 वर्ष जति नै लागेको थियो कि मेरो त्यो त प्र्याक्टिसले मात्र डिपेन्ड त गरिदिइहाल्छ हजुर अनि त्यसपछि त्यो अर्को चाहिँ मसल मेमोरी पनि भइहाल्यो त्यसमा हजुर अब ठिक छ अब सर अधिक व्यस्तताका बीच प्रदान गर्नुभएको समय र संवादको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु सरलाई पनि धेरै धेरै धन्यवाद यो अवसर दिनुभयो म ह्यान्डराइटिङ इन्स्टिट्युट नेपालको तर्फबाट के भन्छु भने सबै विद्यार्थी भाइ बहिनीहरू नआत्तिनुहोस् तपाईँहरूको साथमा हामी छौँ तपाईँहरूको आमा बुवालाई भन्नु होला तपाईँहरूको अभिभावकलाई भन्नु होला तपाईँको शिक्षकहरूलाई भन्नु होला स्कुलको सरमिसहरूलाई भन्नु होला हामी ह्यान्डराइटिङ सुधार्न चाहन्छौँ हामीलाई गाली नगर्नुहोस् विद्यार्थीहरू 3 किसिमको प्रेसरमा हुनुहुन्छ समय कतिको छ मलाई थाहा छैन प्यारेन्ट्सको प्रेसरमा प्यारेन्ट्स भन्नुहुन्छ राम्रो अक्षर लेख तिम्रो अक्षर राम्रो भयो शिक्षकले उस्तै परे कपीमा माथिदेखि तलसम्म रातो पेनले कोरिदिनुहुन्छ अक्षर नराम्रो कपी फालिदिनुहुन्छ त्यो प्रेसर दुईजनाको प्रेसर एक्युमुलेट भएर बच्चा आफैमा प्रेसर क्रिएट हुन्छ बच्चा साइकोलोजिकल डिप्रेस भइरहेको अवस्थाहरू हामीले धेरै भेटेको छौँ हामीले ह्यान्डराइटिङ सिकाउने क्रममा एकदम कम बोल्ने गर्छ किन प्रब्लम भन्दाखेरि सरले मिसले गाली गर्नुहुन्छ भन्ने नहोस् प्लिज हस् धन्यवाद सर हस्त दर्शकबिन आज हामी क्यालिग्राफीमा आधारित भएर आफ्नो हस्तलेखनलाई कसरी सुन्दर बनाउन सकिन्छ कसरी स्टाइलिस बनाउन सकिन्छ कसरी एउटा लेखनको आधारमै अरूलाई प्रभावित पार्न सकिन्छ हामीले केही प्र्याक्टिकल उदाहरणहरू पनि हामीले यहाँ हेऱ्यौँ केही गरेर पनि हेऱ्यौँ त्यसकारण यदि हाम्रो हस्तलेखन खराब छ हामीले आफूले लेखेर अरूलाई प्रस्तुत गर्न खोज्दा आफ्नो प्रभाव पर्दैन भनेदेखि हस्तलेखन सुधार गर्न सकिने धेरै इन्स्टिट्युटहरू छन् क्यालिग्राफी इन्स्टिट्युटहरू यहाँहरूले सम्पर्क गर्न सक्ने अवस्था छ भन्ने कुरा यसैबाट पनि स्पष्ट भइसक्यो त्यसकारण आफ्नो हस्तलेखन बिग्रेको कारणबाट आफू उदास हुनुपर्ने र पुरै परेशानी झेल्नुपर्ने र दुःखी हुनुपर्ने कुनै कारण छैन हामीले हाम्रो हस्तलेखनलाई सुन्दर बनाउन सक्ने सम्भावना काफी छ र यसको पछाडि यदि हामी यसलाई जरुरत छ भने लाग्न सक्छौँ भन्ने कुराको उद्बोध यसैबाट गर्न सकिन्छ फेरि अर्को दिन अर्को प्रसङ्गमा अर्कै व्यक्तिसँग जोडिने भाषा गर्दै आजको यस कार्यक्रमलाई यही बिट मार्न चाहे प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ हस्त नमस्कार